हेलो एभ्रिवान क्लास 9 को हामी अप्सनल म्याथमेटिक्स को फर्स्ट च्याप्टर यानी कि अल्जेब्रा टपिक को अर्डर पेयर रिलेसन फंक्शनहरुको चाहिँ कभर गरिराखेको थियौं है। त्यसकै सन्दर्भमा चाहिँ आज चाहिँ हामीले चाहिँ डोमेन एन्ड रेन्ज को बारेमा कुराकानी गर्ने छौं है त। डोमेन को डेफिनेसन अनि के हो भनेर चाहिँ अगाडि बढौं है त। द डोमेन of a relation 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 R is the set of all first element first ELEMENT first element of the pair X, Y of R। यो भनेको चाहिँ द डोमेन अफ एनी रिलेसन इज द सेट अफ फर्स्ट एलिमेन्ट जुनमा चाहिँ फर्स्ट एलिमेन्टहरु जुन हुन्छ नि कुनै पनि अर्डर पेयरको त्यसको फर्स्ट एलिमेन्टलाई चाहिँ डोमेन भनिन्छ। अब रेन्जको कुराकानी गरौँ। सेकेन्डमा छ रेन्ज। इन द सेम वे कुनै पनि अर्डर पेयरको यानी कि कुनै पनि रिलेसनको सेकेन्ड एलिमेन्ट हुन्छ नि त्यो चाहिँ त्यसको के हुन्छ रेन्ज हुन्छ। यसको डेफिनेसन the range of a relation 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 R is the set of all second elements of the pairs X, Y of R। यो भनेको चाहिँ सरर एकचोटी हेरौँ त। फर्स्ट एलिमेन्ट छ भने कुनै पनि अर्डर पेयरको फर्स्ट एलिमेन्ट छ भने चाहिँ त्यसलाई डोमेन भन्ने अनि अर्डर पेयरको सेकेन्ड एलिमेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ के भन्ने रेन्ज भन्ने है त। एउटा एक्जाम्पल लिएर हेरौँ त। फर एक्जाम्पल कुनै पनि एउटा रिलेसन छ रे मानौँ रिलेसन इज इक्वल्स टु 1, 2, 3, 4 र 5, 6 छ भने एउटा यो कुनै पनि एउटा रिलेसन छ। अब यो रिलेसनमा चाहिँ फर्स्ट एलिमेन्ट भनेको यो फर्स्ट एलिमेन्ट यो सबै के हो सबै यिनीहरु फर्स्ट एलिमेन्ट हो। फर्स्ट एलिमेन्ट यानी कि एक्स कम्पोनेन्टहरु त्यो फर्स्ट एलिमेन्टहरुलाई चाहिँ के भन्ने भयो डोमेन भन्ने। डोमेन D इज इक्वल्स टु 1, 3 and 5। सो द सेट अफ दिज फर्स्ट एलिमेन्टलाई चाहिँ के भन्छ डोमेन भन्छ। एन्ड द सेकेन्ड कुरा हेर्नुस् त। अब यो सेकेन्ड एलिमेन्ट छ नि यो सेकेन्ड एलिमेन्टलाई चाहिँ के भन्छ रेन्ज भन्छ। R इज इक्वल्स टु 2, 4, 6 त्यो चाहिँ रेन्ज अफ एनी रिलेसन। ओके अब यसपछि चाहिँ हामी चाहिँ टाइप अफ अ रिलेसनको बारेमा चाहिँ कुराकानी गर्नेछौँ है त। TYPES type of RELATIONS type of relation। We're going to read about some of the special type of the relation over here। The first one is reflexive type of a relation REFLEXIVE reflexive RELATION reflexive relation। ओके अब यो रिफ्लेक्सिभ रिलेसन भनेको के हो कस्तोलाई रिफ्लेक्सिभ रिलेसन भन्छ त्यो कुरामा पहिला लेखौँ देन आफ्टर एक्सप्लेनेसन गरौँ ल है त। इफ एभ्री फर्स्ट मेम्बर or element member of a relation R is related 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 to itself then that relation is known as reflexive type of relation। रिफ्लेक्सिभ रिलेसन यो भन्न खोजेको के भनेपछि कुनै पनि एउटा रिलेसन चाहिँ इफ एभ्री फर्स्ट मेम्बर अफ अ रिलेसन आर इज रिलेटेड टु द इट्सेल्फ भनेको डोमेन चाहिँ जे छ रेन्ज पनि त्यहीसँग एक्सप्रेस भयो भने चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्सिभ टाइप अफ अ रिलेसन भन्छ। म्याथमेटिकली यसलाई चाहिँ कसरी लेखिन्छ भनेपछि हेरौँ त। जस्तै एउटा कुनै पनि अर्डर पेयर X, X बिलोङ्स टु R भयो भने यसलाई चाहिँ रिफ्लेक्सिभ टाइप अफ अ रिलेसन चाहिँ भनिन्छ। रिफ्लेक्सिभ टाइप अफ अ रिलेसन जस्तै यो भन्नेको मतलब जस्तै नम्बरमा एक्जाम्पल हेरौँ भने चाहिँ 1, 1 2, 2
अनि 3,3 हो यस्तो टाइपको रिलेसन छ भने चाहिँ यसलाई चाहिँ रिफ्लेक्सिभ टाइप अफ अ रिलेसन भनिन्छ। यसको हेर्नुहोस् त डोमेन कति छ 1, रेन्ज कति छ 1 अनि 1 चाहिँ 1 सँग इटसेल्फसँग चाहिँ के भएको छ रिलेटेड भएको छ नि त। सो यसलाई चाहिँ रिफ्लेक्सिभ टाइप अफ अ रिलेसन भनिन्छ। ओके, यसको चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन चाहिँ एक्स इज द्याट एक्स र एक्सकोमा एक्स छ नि त्यो चाहिँ आरसँग बिलोङ गर्छ भनेको छ। ओके, सेकेन्ड कुरा हेरौँ त रिफ्लेक्सिभ टाइप अफ अ रिलेसन पछि चाहिँ लेट्स टक अबाउट सिमेट्रिक टाइप अफ अ रिलेसन। SYMMETRIC सिमेट्रिक RELATION सिमेट्रिक रिलेसन। अब यसको डेफिनेसन के छ लेखौँ त। अ रिलेसन आर is symmetric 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 if and only X is related by R to Y, then Y is related by R to X. It mean to say that कुनै पनि एउटा फंक्सन छ जुन चाहिँ x, y चाहिँ कोसँग रिलेटेड छ r सँग रिलेटेड छ अरे मानौँ x, y चाहिँ r सँग रिलेटेड छ भनेपछि यो y, x पनि r सँग रिलेटेड छ भने चाहिँ यसलाई चाहिँ सिमेट्रिक टाइप अफ रिलेसन भनिन्छ। A relation R is symmetric if and only X is related by R to Y, then Y is related by R to X. भनेको मतलब X, Y that belongs to R छ भने Y, X पनि R सँग रिलेटेड छ भने यस्तो टाइपको रिलेसनलाई चाहिँ सिमेट्रिक टाइप अफ अ रिलेसन भनिन्छ। जस्तै एउटा इक्जाम्पल लिएर हेर्यौँ भने चाहिँ कस्तो हुन्छ भनेपछि 1,2 र 2,1 छ भनेपछि हेर्नुहोस् त इट इज x, y अनि फेरि y, x जस्तो देखिँदैछ नि। सो यस्तो टाइपको रिलेसनलाई चाहिँ सिमेट्रिक टाइप अफ रिलेसन भनिन्छ है त। सो अब सिमेट्रिक टाइप अफ रिलेसन भइसकेपछि नाउ ट्रान्जिटिभ टाइप अफ रिलेसन हेरौँ है त। अर्को इम्पोर्टेन्ट टपिकमा चाहिँ के छ भनेपछि ट्रान्जिटिभ टाइप अफ रिलेसन। सी नम्बरमा या त 3 नम्बरमा TRANSITIV ट्रान्जिटिभ RELATION ट्रान्जिटिभ टाइप अफ रिलेसन। अब यसमा चाहिँ के छ भनेपछि अ रिलेसन आर on a set A is said to be TRANSITIV transitive if and only A, B belongs to R, हैन, A, B belongs to R, B, C belongs to R भयो भने A, C belongs to R, then it is called known as the transitive function or transitive function। अब हेर्नुस् त यसले भन्न खोजेको के भनेपछि अब यो ABC राखेको छ हामी XYZ राखेर नि हेर्न सक्छौं। जस्तै x, y belongs to R, x, y belongs to R भयो। अब y देखि z मा गयो कुनै फंक्सन, y देखि z मा गयो that belongs to R भनेपछि अब हेर्नुस् त यो बीचको एलिमेन्ट यो र यो एलिमेन्ट र यो एलिमेन्ट गायब भएर चाहिँ x, z belongs to R भयो भने चाहिँ यस्तो टाइपको रिलेसनशिपलाई चाहिँ ट्रान्जिटिभ टाइप अफ अ रिलेसनशिप भनिन्छ है त। के रिलेसन? ट्रान्जिटिभ टाइप अफ अ रिलेसन। जस्तै एउटा एक्जाम्पल हेरौँ त 1,2 छ, यो x यो y जस्तो देखिँदैछ हैन, अनि अर्को जस्तै अब 2,3 अब हेर्नुस् त यसमा चाहिँ अब अर्को रिलेसन चाहिँ के आउनु पर्यो 1,3। अब हेर्नुस् त यसमा राखेर हेरौँ त माथिको कन्डिसन x, y छ हेर्नुस् है, अनि त्यसपछि y, z जस्तो देखिँदैछ। अब यो x र z आइरहेछ, x र z भनेको x भनेको यो अनि y भनेको z भनेको यो। सो त यो a चाहिँ डाइरेक्टली c सँग या त x डाइरेक्टली z सँग रिलेटेड छ भने यस्तो टाइपको रिलेसनशिपलाई चाहिँ ट्रान्जिटिभ टाइप्स अफ द
रिलेसन भनिन्छ है त। सो अब एउटा लास्ट टपिक छ, त्यो लास्ट टपिकलाई नि कभर गरिहालौँ। एउटा लास्ट टपिकमा चाहिँ के छ भनेपछि INVERS इन्भर्स रिलेसन भनेको छ है त। सो इन्भर्स रिलेसन भनेको चाहिँ कुनै पनि एउटा फङ्सन छ, कुनै पनि एउटा फङ्सन चाहिँ के छ एदेखि बीमा रिप्रेजेन्ट भइराखेको रिलेसन छ भनेपछि त्यो चाहिँ बीदेखि एसँग रिलेटेड भयो भने चाहिँ त्यसलाई चाहिँ इन्भर्स अफ अ रिलेसन भनिन्छ। हेर्नुहोस् त यसको डेफिनेसन लेखौँ। इफ आर बी दी relation from A to B, then the relation R is equals to x comma y. Here x belongs to A and y belongs to B. एउटा कुनै रिलेसन छ भनेपछि है अ रिलेसन, अब यसमा अर्को रिलेसन जुन चाहिँ अ रिलेसन obtained OBTAIN obtained by interchanging interchanging the first and second, interchanging first and second components of the each ordered pair होइन त्यस्तो रिलेसनसिपलाई चाहिँ इन्भर्स रिलेसन भनिन्छ। जस्तै इट इज डिनोटेड बाई आर सिम्बल है। जस्तै मानौँ 1, A अनि फेरि 2, B र 3, C भयो भने कुनै एउटा रिलेसन छ भनेपछि यसको इन्भर्स रिलेसनलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ यो सिम्बलले। अनि कसरी लेखिन्छ अब यसलाई इलिमेन्टहरूलाई फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्टहरूलाई चाहिँ इन्टरचेन्ज गरेर जस्तै A, 1 B, 2 अनि C, 3 लेखेर चाहिँ लेखिन्छ भने चाहिँ यसलाई चाहिँ इन्भर्स टाइप अफ अ रिलेसन भनिन्छ है त। सो आई होप यो फर्स्ट चाहिँ डिफिनेसन पार्टको भिडियो थियो। सायद यो डिफिनेसन पार्टले गर्दा चाहिँ अगाडि आउने क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ। द्याट्स वाइ प्लिज टाइम एन्ड अगेन यसलाई स्क्रिनसट गरेर हुन्छ या हाउ यु गन थिङ्क, जस्ट यु ह्याभ टु नो द बेसिक कन्सेप्ट of all these 3 types of the relation। पहिला डोमेन रेन्ज भनेको थाहा हुनुपर्छ, देन रिफ्लेक्टिभ टाइप अफ रिलेसन, सिमेट्रिक टाइप अफ रिलेसनसिप भनेको के हो र ट्रान्जिटिभ टाइप अफ रिलेसनसिप र इन्भर्स रिलेसन भनेको चाहिँ क्लास 9 को कन्टेक्स्टमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट डिफिनेसन पार्टहरू चाहिँ यो नै हुन्छ है त। ओके, आई होप इट गन बी रियली हेल्पफुल फर यु। थ्याङ्क यू एभ्री वान।